भाई बहिनीहरूलाई स्वागत छ हाम्रो यस अनलाइन स्कुल नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ आज चाहिँ सर्ट क्वेसनहरू म्याट्रिक्सको सर्ट क्वेसनहरू जुन चाहिँ पहिले सीमा एसएलसीमा सोधिसकिएका क्वेसनहरू छन् त्यो क्वेसनहरूलाई चाहिँ हामी एउटा एउटा गरेर डिस्कस गर्नेछौँ। सो आजको हामी सेसन सुरु गर्छौँ। तपाईँहरूले यो भिडियोहरू सेयर गरिदिनु होला, लाइक र सब्सक्राइब नगरे पनि हुन्छ तर सेयर चाहिँ गरिदिनु होला। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने, तपाईँले बुझ्नुभयो भने, मन पर्नुभन्दा पनि तपाईँले यदि बुझ्नुभयो भने सेयर गरिदिनु होला, किनकि तपाईँहरू जस्तै अरू साथीहरूलाई पनि जरुरत हुनसक्छ बुझ्नुपर्ने। सो हामी पहिलो क्वेसन लिन्छौँ। हामीहरूले पहिलो क्वेसन जस्तै मलाई के भन्छ भन्दा, इफ ए इज इक्वल्स टु के छ त, मसँग एउटा म्याट्रिक्स छ अनि म्याट्रिक्स के छ त 2x2 को छ। तपाईँहरूले इक्जाममा पनि गर्दाखेरि अलिकति सफा बनाएर लेख्नु होला। एन्ड मलाई के छ त अर्को एउटा 2x2 को अर्को म्याट्रिक्स पनि दिएको छ अनि के भन्छ त मलाई, जस्तै 1, 0, -2, -1 के भयो त हामीहरूको म्याट्रिक्स बी को एलिमेन्ट्सहरू भयो। त्यसै गरी के भन्छ त फाइन्ड, के भन्छ त फाइन्ड मोडुलस अफ एबी भन्छ। हामीलाई मोडुलस अफ एबी त निकाल्न, एबी निकाल्न त आउँछ, तर त्योभन्दा पहिला अब हामीले के गर्नु पऱ्यो त ए क्रस बी निकाल्नु पऱ्यो, मतलब ए म्याट्रिक्स र बी म्याट्रिक्स म्याट्रिक्सको मल्टिप्लिकेसन गर्नु पऱ्यो। सोल्युसन गिवन के छ त हामीहरूलाई, ए म्याट्रिक्स ए इक्वल्स टु के दिएको छ हामीलाई 2, 3 र -1, 4। त्यसै गरी बी, बी हामीलाई कति दिएको छ त 1, 0, 2 र -1 अनि के भन्छ त हामीलाई, हियर ए बी इज इक्वल्स टु -1, 4 0, -1 मल्टिप्लाई गर्दा हामीहरूको अब दुईवटा म्याट्रिक्समा मल्टिप्लाई गर्नु पऱ्यो भने के हुन्छ त, यसरी गयो भने मैले यहाँ चाहिँ कसरी जानु पऱ्यो, यसरी फर्स्ट स्टेप भयो, मैले यहाँ पनि के जान्छु त अब यसरी जान्छु, यहाँ चाहिँ कसरी जान्छु त तलतिर जान्छु। जस्तै अब के हुने भयो भन्दा 2, 1 + 2 + 3 × 2 मेरो फर्स्ट एलिमेन्टको लागि भयो। त्यसै गरी म अब के गर्छु त सेकेन्ड एलिमेन्टको लागि जान्छु। सेकेन्ड एलिमेन्टको लागि जाँदा के हुने भयो त मेरो 2 × 0 + 3 × -1। त्यसै गरी के हुने भयो त मेरो, अब यसले म दुवैलाई गर्छु, यो होरिजन्टलले चाहिँ यो दुईवटाले यो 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 दुइटै भर्टिकल लाइनहरूलाई गर्छु, -1 × 1 + 4 × 2 त्यसै गरी -1 × 0 + 4 × -1। अब यो मेरो कति हुने भयो त 2 + 6 = -3 होइन, त्यसै गरी -1 + 8 र 0
माइनस फोर यो मेरो अब कति हुने भयो त यो मेरो भयो त एबी यो भयो एट एट माइनस वन सेवेन माइनस थ्री माइनस फोर यो भयो मेरो के त एबी म्याट्रिक्स म्याट्रिक्स एबी भनेको कति भयो त एबी भनेको कति भयो त एट थ्री सेवेन माइनस फोर अनि अब मेरो नाउ अब मलाई के चाहिएको छ त निकाल्नु पर्ने के छ त फाइन्ड मोडुलस अफ एबी नाउ एबी को मोडुलस इज इक्वल्स टु के हुने भयो त मेरो मोडुलस अफ के त एट सेभेन माइनस थ्री र माइनस फोर यो कति हुने भयो त एडी माइनस एडी भनेको मेरो कति भयो त एट इन्टु माइनस फोर माइनस बी सी कति भयो त एट फोर जार थर्टी टू माइनस ट्वेन्टी वान माइनस माइनस थर्टी टू प्लस ट्वेन्टी वान कति हुन्छ त मेरो माइनस इलेभेन देयरफोर द भ्यालु अफ मोडुलस अफ एबी इज कति रहेछ त माइनस इलेभेन यसरी गर्ने यसरी गरियो भने के त सफा र अलिकति प्रोसेस वाइज गरियो भने के त फुल मार्क्स पाइन्छ म्याथमा मार्क्स ल्याउनु सजिलो छ तपाईँहरूलाई एकदमै सफा र स्टेपहरू पुरै गर्नुभयो भने मार्क्स कसैले पनि काट्दैन तपाईँहरूले जहिले पनि विद्यार्थीलाई के हतार हुन्छ भन्दाखेरि इक्जाम कतिखेर सिद्ध्याएर र घर जाने त्यस्तो हतार गर्नुभयो भने मार्क्स चाहिँ आउँदैन है त्यसकारण हामी सर्ट क्वेसन गर्ने क्रममा छौँ अब हामी के गर्छौँ त अर्को एउटा क्वेसन लिन्छौँ जस्तै क्वेसन नम्बर टू क्वेसन नम्बर टूले के भन्छ भन्दा हामीहरूलाई इफ होइन ए ए भन्ने मलाई म्याट्रिक्स दिएको छ त कति त टू बाई टूको टू फोर थ्री टू त्यसै गरी के त अर्को दिएको छ मलाई के त एन्ड बी बी भन्ने म्याट्रिक्स दिएको छ कति त वान माइनस फाइभ र सिक्स टू के भन्छ त मलाई फाइन्ड द डिटर्मिनेन्ट डिटर्मिनेन्ट अफ ए माइनस थ्री बी भन्छ अब हामी यसको सोल्युसन गर्छौँ यसको सोल्युसन गर्दा हामीलाई के चाहिनेछ त हामीलाई चाहिने भनेको थ्री बी चाहियो र ए पनि चाहियो ए त हामीहरूसँग के छ त हामी पहिला के गर्छौँ त गिभन कुराहरूलाई लेख्छौँ गिभन कुराहरू हामीलाई के छ त ए दिएको छ ए के छ त टू फोर र थ्री टू छ त्यसै गरी के त हामीलाई बी पनि दिएको छ बीमा के छ त वान सिक्स माइनस फाइभ र टू होइन अब हियर हामीलाई के निकाल्नु छ त थ्री बी अब थ्री बी कस्तो हुने भयो त मेरो थ्री इन्टु वान थ्री इन्टु सिक्स थ्री इन्टु माइनस फाइभ थ्री इन्टु टू यो भयो मेरो थ्री बी थ्री वान जा थ्री सिक्स थ्री जा एटिन र थ्री फाइभ जा कति त
15 3 5 जा कति 15 र 3 2 जा 6 यो भयो कति त मेरो 3v त्यसै गरी अब म के गर्छु त सो म अब के निकाल्छु त a माइनस 3v निकाल्छु मेरो a माइनस 3v कति हुने भयो त a भनेको कति छ त 2 4 3 2 अनि त्यसै गरी 3v कति छ त मेरो 3 18 माइनस 15 र 6 यो कति हुने भयो त मेरो 2 माइनस 3 3 माइनस 18 4 माइनस 15 2 माइनस 6 यो भयो मेरो a माइनस 3b निकाल्दा कति हुने भयो त माइनस 1 माइनस 15 4 प्लस 15 19 2 माइनस 6 4 यो भयो मेरो कति त a माइनस 3b अब हाम्रो क्वेसन चाहिँ के हो त डिटर्मिनेन्ट अफ a माइनस 3b नाउ डिटर्मिनेन्ट अफ a माइनस 3b इज इक्वल्स टु कति हुने भयो त मेरो डिटर्मिनेन्ट अफ यसलाई कसरी लेख्ने भयो त म यसरी लेख्छु यसलाई अब म्याट्रिक्सको फर्ममा लेख्दा माइनस 4 भयो होइन यो चाहिँ यो यस्तो एडी माइनस के त बी सी ए डी माइनस के त बी सी 4 माइनस के भयो त प्लस माइनस 19 5 जा कति हुन्छ त मेरो 19 यहाँ 15 रहेछ 19 15 जा कति हुन्छ त मेरो 19 15 जा कति हुन्छ त 4 इन माइनस 19 इन्टु यो कति हो त मेरो माइनस 15 हो माइनस 15 गर्दा कति आउँछ त 289 अब यसपछि हामी के गर्छौँ त अर्को क्वेसन पनि गर्छौँ 4 माइनस कति हुने भयो त मेरो 300 3 ए